नेपाली चलचित्रमा फरक खालको कथाहरू पनि भनिनु पर्छ. एकजना हिरोसँग नाचेका हिरोनीसँग नाच्ने फाइट हान्ने बाहेकका क्यारेक्टरहरू पनि सिनेमाको हिरो हुनुपर्छ भनेर नेपाली चलचित्रमा ट्रेन बसाउने दुई चारजना केही अग्रज कलाकार चलचित्र कर्मीहरूमध्ये एउटा आउने नाम भनेको खगेन्द्र लामिछानेको हो. उहाँलाई यत्रो धेरै रङ्गमञ्चको नाम पनि थियो, कलाकारको रूपमा र राइटरको रूपमा दाइलाई एक खालको माहौल बनिरहेको थियो. नयाँ मेकरहरूले चलचित्रमा चिनिरहेको थिए. ओके, यस्तो छ. अब म चाहिँ यो पछि फेरि गर्छु गर्दिनँ अहिलेसम्म डिसिजन गरेको छैन डिरेक्सन. तर यो कथा चाहिँ मैले जब नाटक गरेँ 2010 गुरुकुलमा, त्यो बेला चाहिँ सानो एउटा इन्सिडेन्ट भएको थियो. मैले मिडियामा धेरै भनेको छु त्यो कुरा. त्यो इन्सिडेन्टले गर्दाखेरि यो कथा धेरै मान्छेहरूलाई सुनाउनु पर्छ भन्ने लाग्यो मलाई. अनि त्यसकारण यसको मिडियम के, त्यति बेला त म फिल्ममै लागेको थिइनँ. अनि यसको मिडियम के त भनेर अलमल भयो. अन्त फिल्म हामी कहिल्यै सोचिन्थेन पहिला. अनि पछि जब फिल्म खेलेँ म, देवी फिल्म भएर त्यो बच्चालाई ए ल फिल्म मासमा जान्छ एकैचोटि भन्ने आइडिया भयो मलाई. त्यसपछि अनि त्यो पछि टलकजङ भर्सेस तुल्के आफै बनायौँ हामीले. आफै बनाउँदा चाहिँ ले आफै पनि बनाउनु सक्दो रहेछ त भन्ने भएपछि, ल यो फिल्म एक दिन म आफैले निर्देशन गरेर बनाउँछु कुनै दिन भनेर एउटा ड्रिम मैले बनाएको थिएँ, जुन चिज आज कम्प्लिट भएर हलमा आउँदैछ. तपाईँहरू भोलि फिल्म मेकर बन्नुहुन्छ, आज पढ्दै हुनुहुन्छ, जति रियलिस्टिक फिल्म बनाउन तपाईँ कोसिस गर्नुहुन्छ त्यसको त्यति नै धेरै मेहनत र खर्च हुन्छ. किनभने त्यो पुरै रिक्रिएट गर्नुपर्छ सबै चिज, होइन? त्यसले गर्दाखेरि त्यसको आफ्नै खालको प्रोसेस हुन्छ. फिल्म फेरि अलग अलग खालका हुन्छन्, त्यो सबै फिल्मको आफ्नो महत्त्व विशेषता हुन्छ. त्यसकारण यो ठिक यो बेठिक भन्ने कुरा हुँदैन त्यो, होइन? फिल्म आफ्नो इच्छाले बनाउने हो. मलाई अब त्यो रियलिस्टिक टाइपको कथाहरूले बढी मन तान्ने भएको हुनाले म चाहिँ त्यस्तो खालको फिल्म बनाउन रुचि राख्ने हो, त्यति मात्रै होइन. तर अब म चाहिँ म यो फिल्म पछाडि म त एक्टरकै रूपमा काम गर्छु, तर अब कुनै दिन फेरि त्यस्तो नयाँ सपना बनिदिन्छ कि यो विषयमा फिल्म बनाउँछु भन्ने, अथवा कोही मान्छेले एकदमै राम्रो स्क्रिप्ट लिएर आउनुभयो भनेदेखि त मलाई पनि लोभ त लागिहाल्छ राम्रो कथा देखेपछि, होइन? त्यो दिनमा त बिट नमारिहालौँ, तर मेरो प्रायोरिटी चाहिँ निर्देशन गर्ने चाहिँ हुँदैन. किन कलाकारिताको रूपमा जसरी तपाईँको परिचय भन्नु, फेरि त्यो एकदमै धेरै तपाईँको टाइम त्यो लगाव त्यो एकदमै धेरै चाहिन्छ कि डिरेक्टर बन्नलाई. एकदमै त्यो मैले पनि पहिलोचोटि भोगेँ. म पहिला हाम्रो फिल्महरू जस्तै धनपति पशुपति प्रसाद त हामी आफै निर्माण गरे हो, तर डिरेक्टर अर्कै हुनुहुन्थ्यो. अनि त्यसको प्रोसेसमा चाहिँ म बस्थेँ कि होल, अब टलकजङ भर्सेस तुल्के त्यसको होल प्रोसेसमा चाहिँ म इन्भल्भ हुन्थेँ. त्यही भएर मलाई यो फिल्म बनाउन पनि कति अनुभवहरूले काम दियो, होइन? तर आफै डिरेक्सन गरेर त्यो नेतृत्व लिएपछि कमान्डर त म भएन, त्यो बहुत दुःख हुँदो रहेछ, एकदमै दुःख हुन्छ फिल्म बनाउनु चाहिँ, तर मजा चाहिँ मजा आउँछ. मैले हजुरको एक खालको एक एक तरिकाले समय लिएर दाइको जर्नी भन्नुपर्दाखेरि के कुराले प्रेरित गर्यो यो क्षेत्रमा आउनको लागि, के भयो भने म कलाकार नै धेरै पेसा व्यवसाय थिएँ नि, त्यो सबै कुरा छोडेर यो एकदम रिस्की पेसामा किन आइयो, यो बिचको जर्नी कसरी खेर लाग्छ नि आजमा आइपुग्नु, अलिकति सुन्न त्यो अलिक बढी इन्ट्रेस्टिङ. ओके, म यस्तो छ, मेरो चाहिँ खास मेरो ड्रिम भनेको म राइटर हुने हो. पहिला सानोदेखि जब स्कुल पढ्थेँ मलाई लेख्न मन लाग्थ्यो, एकदम सानो सानो चिज लेख्थेँ पनि म. अनि पछि म एउटा सेल्फ कमिटमेन्ट हुन्छ नि आफूसँग, कसैलाई नभने पनि, अनि म चाहिँ लेखक बन्ने हो भन्ने हुन्थ्यो सबै, होइन? अनि त्यसपछि म लेख्दै गएँ, अलिअलि सिक्दै गएँ. त्यो त्यही संयोगको बेलामा चाहिँ त्यो पोखरामा चाहिँ म नाटक खेल्ने अवसर जुर्यो. मैले त्योभन्दा अगाडि नाटक हेरेको पनि थिइनँ कहिले, इभन स्ट्रिट प्ले पनि हेरेको थिएँ मैले. त्यो स्टेजको त परै छोडिदिनुहोस् कुरा, होइन? हामी म अब गाउँमा जन्मे हुर्केको मान्छे, पोखराबाट अत्यन्तै नजिक छ, एक घन्टाको ड्राइभमा पुग्छ मेरो घर, होइन? तर पोखरा नै टाढा हुन्छ हामीलाई. त्यति बेला दुई घन्टामा आउँथ्यो एउटा बस बुटोलबाट छुटेर, होइन? त्यसमा कुरेर पुरा आउनु पर्थ्यो. त्यसले गर्दाखेरि त्यो थिएन त्यस्तो अवसर. अनि पोखरा आएपछि नाटक खेल्न मिल्यो, नाटक खेल्यौँ. नाटक खेल्दा मलाई बहुत मजा आयो, म यति खुसी भएँ, यति खुसी भएँ कि अनि यस्तो खुसी हुने चिजलाई पेसा नबनाएर लोकसेवा आयोग पढेर के गर्नु भन्ने भयो होला. हाम्रोतिर त फेरि लोकसेवाको प्रेसर हुन्छ नि. मेरो स्याङ्जा हो घर, होइन? त्यो स्याङ्जाको एकदमै धेरै यो हाम्रो ब्युरोक्रेसीमा एकदमै धेरै हुनुहुन्छ, होइन? अनि जसले पनि स्याङ्जा भने चाहिँ लोकसेवाको त भन्ने कुरा आइहाल्छ, चर्चा आउँछ, होइन? अनि मैले चाहिँ त्यो अनि मैले कमिटमेन्ट गरेँ कि ओके, म लेख्ने ड्रिम छ मेरो, म अभिनय गर्ने, नाटक खेल्ने, नाटक गर्ने,
नै काम गर्छु अब भनेर कमिटमेन्ट गरेर म पढ्न गएँ अनुप दाईसँग, अनुप बराल दाईसँग. उहाँ त्यति बेला पोखराई बस्नुहुन्थ्यो, थिएटर ल्याबोरेटरी थियो, प्रतिबिम्ब थिएटर ल्याबोरेटरी भन्ने. त्यहाँ गएर 6 मन्थको कोर्स गरेँ अनि काठमाडौँ आएँ. दाई भाइ हुनुहुन्थ्यो, यहाँ आएर नाच गरेर जोइन गरेँ. नाच गरेर पनि अलग अचम्म 20 जनाको नाम, ए 15 जनाको नाम चाहिँ मेरो वैकल्पिकमा निस्क्यो. वैकल्पिकमा निस्के पनि म गएर म त पढ्न आएको है, म पढ्ने हो भनेर गएँ. होइन, त्यति बेला सुनिल सरले पढाउनुहुन्छ हामीलाई. हाम्रो ब्याच पछाडि सुनिल सरले छोड्नु भयो पढाउनु, होइन. अनि अहिले चाहिँ वीरेन्द्र हवाल सरले पढाउनुहुन्छ सायद. अनि त्यसपछि त्यहाँ पनि पढेँ. अनि सरहरूको पनि मलाई जहिले पनि एकदम त्यो राइटिङको कारणले मलाई एकदमै इन्करेज गर्नुहुन्थ्यो कि अनुप दाई, सुनिल सरले एकदमै इन्करेज गर्ने, वीरेन्द्र सरहरू. म फेरि मेरो बानी के भने अलिक चङ्गा एकदम खुसी हुने जति बेला मलाई त्यो केही टेन्सन भनिदिँदै हुँदैन. त्यही भएर दुःखै आयो भने नि ठिक छ, मान्छे भएर त दुःख आउँछ, ढुङ्गालाई त आउँदैन, होइन. सिम्पल कुरा हो, त्यसलाई त हामी ट्याकल गर्नु सक्छ नि त, होइन. जस्तै माथिबाट पहिरो आइरहेको छ, त्यहाँ तल ढुङ्गा छ, त्यो ढुङ्गा त त्यो पहिरोले पुरिने हो. तर हामी मान्छेलाई एउटा फ्लेक्सिबिलिटी राम्रो कुरा छ कि हामी स्केप गर्न सक्छौँ, दौडेर भागेर त्यो पहिरोबाट जोगिन सक्छौँ, होइन. त्यस कारण चाहिँ हामी त्यो सङ्घर्षको बेलामा, दुःखको बेलामा डराउनु हुँदैन. मान्छे बडो एकदम निधार घुम्च्याउँदै आउँछ घरमा, आउँदा बाउले के भन्ने, आमाले के भन्ने, होइन, के प्रेसर दिने भन्ने हुन्छ. त खुसी छस्, हामी तँलाई देखेर खुसी छन् भने के छ, ठिक छ भन्ने कुरा गर्नुहुन्छ. अनि त्यस पछाडि अनि त्यो त्यो बुवाआमाको प्रेरणाले चाहिँ मलाई त्यो एकदमै त्यो स्ट्रङ भएर लाग्नमा चाहिँ ठुलो मद्दत गर्यो. फेरि मेरो त्यस्तो भयङ्कर स्ट्रगलको कथा फेरि छैन मसँग. मान्छेले के भने, मेरो साथीहरू छन् कतिपय, म यार 3 दिन त म खाना नखाइबसेको, यस्तो भन्ने भएको नै छ त्यस्तो घटनाहरू, होइन. तर मैले त्यस्तो दुःख चाहिँ पाएन, किनभने म खोइ किन थाहा छैन, रेडियो प्लेमा काम गरेँ मैले. कतिले त सुन्नुभयो होला, कथा मिठो सारङ्गीको भन्ने प्ले थियो रेडियोमा, बिबिसीबाट आउँथ्यो. त्यसमा मैले लगभग 7 वर्ष जस्तो काम गरेँ, 6-7 वर्ष. अनि त्यसले चाहिँ मलाई आर्थिक रूपमा धेरै ठुलो सपोर्ट भयो, किनभने तलब सलब एकदमै राम्रो हुन्थ्यो, त्यो इन्टरनेसनल प्रोजेक्ट थियो, होइन. अनि त्यसले गर्दा अब मलाई यताको नाटकको काम त्यो सकेर अनि म बल्ल फिल्ममा लागेँ. रमाइलो छ एकदम, इत्तफाक भन्छ नि, संयोग लाइफमा. जस्तै नाटक पनि मैले सायद त्यो नाटक नखेलेको भए, मेरो साथीहरूले नाटक गर्थ्यो अनि नाटक खेल न आऊ भन्यो, नाटक खेल्ने कसरी खेल्ने भन्यो, हामी सिकाइहाल्छौँ भने त्यतिकै लै लैमा लाएर गएको साथीको सारमा भन्छ नि. अनि त्यस्तो भयो. अनि फिल्ममा चाहिँ के भयो भने, अनि नाटकमा लागेपछि म नाटकमै लागेँ नि त. अनि फिल्ममा चाहिँ के भयो भने, म नाटक गर्दाखेरि फिल्म कहिल्यै सोच्थिएन हामी. जस्तै सौगातजीको, सौगात हाम्रो हामी सबै समकालीन साथी हो, होइन. सौगातजी चाहिँ फिल्म खेल्ने नै भन्ने थियो, नाटक एकदमै राम्रो गर्ने, नाटकमा पनि काम गर्ने, तर उहाँको सपना फिल्म एक्टर भन्ने भन्ने मलाई आफैले पनि भन्नुहुन्छ. हामी चाहिँ फिल्मको सोच्दै सोच्थेँ, खोइ अब सौगात त जिम सिम गर्ने, पहिला ट्याक्टरको बडी सडी ठ्याक छ, होइन, ठिक छ. हामी त त्यो मतलब नहुने लुरे थिएँ म एकदमै, होइन, अहिले त अलि मोटाएको लुरे थिएँ, पातलो. अनि कसले सिनेमाको कल्पना गर्थेन हामीले, होइन. त्यति बेला फेरि सिनेमाको माहौल पनि अर्कै थियो. दया सौगात एकदम मिल्ने साथी पहिल्यैदेखि मेरो, होइन. अब त्यो नजानेको नबुझेको कुरा, हामी यति रमाइलो गर्थ्यौँ वर्कसपमा, ए त्यो हानाहान गर्दै, होइन. त्यसका किस्साहरू बहुत छन्, होइन. कुट्ने किस्सा क्या, कसरी मिलाएर कुट्ने भने, त्यसमा धेरै कुटाइएको आज नि त, होइन, फिल्ममा. अनि दयाले मलाई चाहिँ कुट्नुपर्ने सिन प्र्याक्टिस गर्नु नि, त्यसलाई चोट नलाग्यो तर ड्याङ ड्याङ कुट्थ्यो उसले, दिनदिनै कुटिरहेको छ मलाई, होइन. अनि त्यस पछाडि अलि तैँले हानेको मिलेन, फेरि दया र म एकदम त ममको साथी हो कि, अनि त्यो तैँले हानेको मिलेन, त सुत म हान्छु अनि त्यसै गरी मलाई हान, मैले चाहिँ त्यसलाई यसरी हानेँ भने मैले बदला लिँदै त्यसलाई थाहा पाएछ 2 दिनपछि, है, ए तैँले मलाई यस्तो किन गरेको प्र्याक्टिस गर्नुलाई, कि तैँले त हरेक दिन बदला लिइरहेछ, अब हुँदैन भाइ भनेर त्यस्तो एकदमै मजाक गर्दै, हामी एकदमै ठट्टा गर्दै काम गर्थ्यौँ. हामी अहिले पनि भेट्दाखेरि त्यस्तै रमाइलो गर्छौँ, होइन. अनि त्यो फिल्म गरिसकेपछि मलाई के भयो भने, फिल्मप्रतिको मेरो धारणा थियो नि पहिला जुन, त्यो चेन्ज भयो. अब सिनेमा भनेको यस्तो भइदियो कि, बडो प्यारो चिज भयो मेरो लाइफमा. के भने, मेरो ड्रिम नै थिएन सिनेमामा खेल्ने, सिनेमा बनाउने, निर्देशन गर्ने, होइन. तर मलाई चाहिँ त्यो नाटकको बाटोबाट बगाउँदै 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 आफ्नो कर्मले मलाई सिनेमामा ल्याए, र सिनेमामा पनि धेरै मान्छेले माया गर्नुभयो, धेरै दर्शकले, होइन. अब मेरो दायित्व बन्छ कि म कोसिस गरौँ कि राम्रो फिल्म बनाउने, खेल्ने, होइन. यो बोनस भयो नि त मेरो लाइफमा. म राइटर त छँदैछु, लेखिरहेको छु, मेरो उपन्यास आउँदैछ,
अर्को किताब आउँदैछ अहिले एकैचोटि चारवटा आउँदैछ मेरो किताब दुईवटा रिप्रिन्ट दुईवटा नयाँ यो कोरोनाले गर्दा सब रोकिएको थियो एकैचोटि आउँदैछ राइटिङको काम त म आफ्नो सपनाको काम त गरिरहेको छु होइन तर मेरो लाइफमा चाहिँ सिनेमा चाहिँ एकदमै एउटा गुलाबको फुल भएर आयो जीवनमा होइन त्यो गुलाबको फुललाई चाहिँ म एकदमै प्यार प्रेम गरेर आफूसित राख्न चाहन्छु त्यसलाई मिसयुज गर्दिनँ भन्ने मेरो कमिटमेन्ट छ त्यसकारण चाहिँ म एकदमै सेलेक्टेड फिल्म मात्रै खेल्ने कम गर्ने काम तर अब आफू कन्भिन्स भएपछि मात्रै गर्ने कारण चाहिँ त्यो किनभने मेरो मलाई यो भगवान्ले अचम्म तरिकाले दिनुभयो होइन मेरो कर्मले पाएको चिज हो त्यसकारण चाहिँ यसलाई सदुपयोग गरौँ आफू बाँच्नु भन्ने कुरा छ मैले तैँले के सोध्न खोजेँ भने यो एउटा एक्सपिरियन्स छ क्या दाइप्रति खैनले गरेको सिनेमा चाहिँ फरक खालको आउँछ एउटा नयाँ खालको आउँछ एउटा कथा भन्छ यसले माटो कथा भन्छ एउटा मौलिकता कथा भन्छ भन्ने एउटा जनमानसमा दाइले गरेको दुई दुईवटा सिनेमाले त्यो आफूलाई इस्टाब्लिस गरिसक्नु यो प्रेसर चाहिँ कति हुँदो रहेछ दाइ जस्तो अहिले पनि मान्छेले एक खालको कसरी हेरेको छ भने तपाईँको सिनेमालाई एक तरिकाले हेरेका छन् यो छक्कापन चाहिँ होइन यो नाइन भन्नु होइन यो कबड्डी होइन त्यो तरिकाले जाने तर यो अर्को एउटा सिनेमा हो जसको जुनको छाप जुनको अडियन्स जुनको हेर्ने तरिका आँखा अलिकति फरक पनि छ होइन यो बाटो राम्रैसँग कोरिँदैछ अनि यसले चाहिँ मलाई त्यो मेन्टेन गरिरहोस् मलाई त्यो खालको बाटो मान्छेले जुन अपेक्षा राखेको छन् त्यो रहिरहोस् भन्नेले कतिको डर कतिको त्रास दिन्छ कि तपाईँले इजिली लिन्छ कि कसरी मैले इजिली लिन्छु किनभने म मान्छे आफू अनेस्ट छ भने इजिली लिने हो सब चिजलाई किन मैले जे चिज गर्छु म अनेस्टली गर्छु मेरो आफ्नो बेस्ट दिने कोसिस गर्ने हो मैले त्यहाँभन्दा बढी गर्न म केही पनि सक्दिनँ होइन म मेरो तर्फबाट अनेस्ट भएर एकदम आफूले सके जति दिइरहेको छ भने म त किन डराउने होला मान्छेलाई मन नपर्न सक्छ सिनेमा सबै कथा मैले लेखेको मनपर्छ भन्ने ग्यारेन्टी हुँदैन कहिले पनि होइन एउटै हातको औँला सानो ठुलो हुन्छ कोही कमजोर हुन्छ कोही बलियो हुन्छ होइन त्यो यो चिजलाई असफ गर्नुपर्छ कि मलाई धेरै ठाउँमा सोधिने कुरा के प्रेसर कतिको फिल भएको छ प्रेसर फिल त प्रेसर कुकरले गर्ने मान्छेले किन प्रेसर फिल गर्ने अनि मलाई अस्ति आयो कि एउटा कुरा के मलाई अचम्म लागेको तपाईँ मिडियामा यसरी हिँड्नु थिएन पहिला के अरे तपाईँ आफ्नो फिल्ममा यसरी हिँड्नु भएको छ अहिले भनेर म छक्क परेँ मेरो फिल्ममा सबभन्दा कम हिँड्छु म अरूको फिल्म गर्दाखेरि चाहिँ प्रेसर हुन्छ मलाई कि यसले ध्यान दिएन यसले धोका दियो यस्तो भन्ने हुन्छ नि त अरू मेकर हुन्छन् कि आफू हिँड्दिएन भने त्यहाँ मार्केटिङमा नपुग्ला के होइन म इभन हल हलमा धरि गएको छु कि होइन तर म मेरो फिल्ममा जाँदिनँ होइन ठिक्क गर्नुपर्छ यो चाहिँ एउटा बनायो भनेर मान्छेलाई इन्फर्म चाहिँ गर्नुपर्छ अब हेर्ने नहेर्ने इच्छा त मान्छेको आफ्नो चोइसको कुरा हो होइन अब त्यसमा चाहिँ जबरजस्ती गर्नु पनि मिल्दैन पुगोस् होइन यसलाई फलानु मान्छेले बनाएको फलानु सिनेमा आउँदै रहेछ भन्ने चाहिँ मान्छेमा पुग्यो भने अब रुचि हुने मान्छे आउँछ रुचि नहुनेलाई त समातेरै ल्याउन नि सक्दैन नि तिमीलाई म प्रिमियरमा बोलाउँछु भने नि यार मेरो यहाँ जान छ भनिदिन्छ होइन रुचि नै भएन भने होइन त्यसले गर्दाखेरि चाहिँ त्यो प्रेसर मलाई हुँदैन म आफ्नो तर अहिले अब म पोखरा जाँदैछु पोखराबाट म आएको मान्छे होइन त्यहाँ साथीहरू भेट्न एउटा रमाइलो हुन्छ यो बेलामा अनि त्यसपछि ठिक छ जाउँ भेटघाट गरौँ अँ सिद्धि फिल्म प्रिमियरमा प्रेस सोमा हेरिँदाखेरि पनि लागिरहेको हुन्छ कि ए कति हुन्छ नि त्यही भएर मैले मेरो फिल्म छ सातचोटि म हलमै गरेर हेर्छु म खेलेको जुन पनि फिल्म एक्लै आनन्दले टिकट काटेर कुनामा बसेर मजा आउँछ किनभने सिनेमा भनेको हलमै हेर्नको लागि बनाइएको चिज हो टिभीमा हेरेर थाहा पाउँदैन कतिपय चिज है सबै कुरा भनेको मैले हलमा हेरिसकेपछि त्यो सिनेमा हलमा किन हेर्न बनाएको त त्यसको त्यो सिनेमाको एक्चुअलिटी त हलमा मात्रै फिल गर्न सक्छ नि त मान्छेले त्यसको त्यो प्रपरली गराएको छ भने है फेरि हाम्रो त यहाँ गडबड हुन्छ धेरै नेपालमा अनि त्यो त्यसको साउन्ड डिजाइनदेखि लिएर त्यसको स्कोर त्यसको भिजुअल इफेक्ट्स कलर सारा चिजहरू भनौँ न त्यो हलमा हेर्दा प्रपरली देखिन्छ र त्यसको एक्चुअलिटी फिल गर्न सक्छ अडियन्सले त्यही भएर मजा आउँछ नि त अनि त्यति बेला चाहिँ मैले कहाँनिर मिस्टेक गराएको छु भनेर त्यो एक्टरहरूलाई डिरेक्टरलाई हरेक डिपार्टमेन्टको मान्छेलाई चाहिँ थाहा हुन्छ त्यसकारण आफू खेलेको आफूले काम गरेको सिनेमा धेरैचोटि हेर्नुपर्छ झन् धेरै कुरा सिकिन्छ किनभने तपाईँले गरेको चिज हो नि त तपाईँले गर्दा कहाँ कहाँ अरूले गरेको चिजको मिस्टेक बरु कम देख्छ आफूले गरेको चिजको मिस्टेक देख्छ त्यही भएर सिक्ने चिज चाहिँ आफ्नो फिल्ममा धेरै हुन्छ युट्युबमा दिनुहुन्न भन्नेमा छु कि म चाहिँ किनभने त्यसमा 8 मिलियन भ्युज एभरेजमा हुन्छ नेपाली फिल्मको अहिले एभरेज निकाल्दा कोही 15 हुन्छ कोही 12 हुन्छ कोही 5 हुन्छ एभरेजमा 8 मिलियन भ्युज हुँदाखेरि पैसा कति आउँछ भन्ने कुरा त्यसको हामीलाई थाहा छ 8 मिलियन भ्युज हुँदाखेरि मुस्किलले 6 लाख आउँछ सिनेमा भनेको हलमै हेर्नुपर्ने चिज हो कि त्यो हल त्यत्तिकै बनाएको होइन हलमा चल्ने गरी त्यसको सिस्टम डेभलप गरेर फिल्मको मिक्सिङ हुन्छ नि
त्यो चीज यतिकै हलमा हेर्ने गरी हलकोलाई पुगेन यस्तो यस्तो कुरा सुनिन्छ नि किन भन्दा त्यो हलमा जुन मजा आउँछ त्यो बाहिर हेर्दैन अनि नेपालमा चाहिँ एउटा पोजिटिभ साइड के छ भने इन्डियाको र यहाँको हामी कम्पेयर गर्छौँ कि अडियन्सलाई इन्डियामा 1,00,000 डाउनलोड हुँदा कुनै पनि ओटिटीको त्यहाँ 4,000 मान्छेले मात्रै किन्छ एभरेजमा त्यो डाटाले देखाउँछ कि तर हाम्रो नेपालमा 10,000 किन्छ त्यो हामीले भोगेको कुरा किनभने हामीले त त्यो चलाइरहेछ नि त ओटिटी होइन त्यस कारण हाम्रो रेन्ज त्यो छ मार्केटिङ बिना गर्दाखेरि त्यस कारण नेपालमा अब अहिले त मान्छेलाई भन्दा मैले त्यही भएर मेरो डिजिटल राइट्स बेचेकै छैन नि त कस्तो मिठो सेम सेम भयो साथी होइन बेचेको छैन किनभने यसको पोसिबिलिटी छ पछि आज नहोला भोलि नहोला होइन पर्सि ग्यारेन्टी हुन्छ धेरै जसो हुन्छ नि यहाँ म त यसरी डुबेर पुरै त्यो भयो कि मलाई यति महिना लाग्यो निस्किन औषधि नै खानु पऱ्यो औषधि त रोगी भएपछि खाने हो मान्छेले औषधि खाने त रोगी भएपछि होइन बिरामी भएपछि खाने होइन होइन एक्टरको मतलब नै त्यही हो कि जो अन एन्ड अफ हुनसक्छ मेरो आफ्नो अनुभव अनुसार म एकदमै क्यारेक्टरमा छु म एकदम विदिन 3 सेकेन्ड म ठ्याक्कै न्युट्रलमा आइदिन्छु आउन सक्छु म ब्याक टु खगेन्द्र लामिछाने म 3 सेकेन्डमा आउन सक्छु किनभने त्यो जस्तै एक्टिङ गर्दाखेरि कुनै पनि क्यारेक्टरको भूमिका निभाउँदा तपाईँ एकदमै डेप्थमा जाने हो तर जब सक्नुहुन्छ तपाईँ ब्याक टु आफ्नो लाइफमा आउन सक्नुपर्छ त्यसपछि मात्रै एक्टर हुने हो तर मेरो अनुभव तपाईँलाई फिट हुन्छ भन्ने हुँदैन त्यही भएर मान्छेले हरेक मान्छेले आफ्नो बाटो आफै बनाउनुपर्छ तपाईँ युरोपको बाटो हेर्नुहोस् अमेरिकाको हेर्नुहोस् इन्डियाको हेर्नुहोस् भुटानको हेर्नुहोस् होइन तर बाटो चाहिँ आफ्नो बनाउनुहोस् सब चिज हेर्नुपर्छ बाटो चाहिँ आफै बनाउने हो त्यस कारण तपाईँको लागि के फिट हुन्छ त तपाईँमा डिपेन्ड गर्ने कुरा हो नि त्यस कारण चाहिँ यो एकदमै कुनै गुरुजी आउनु होला कि यस्तो एमा यस्तो यस्तो यसरी बोल्दाखेरि यस्तो गर भन्नु यो डोन्ट इमिटेट त्यो गर्न हुन्न कहिले पनि आफ्नो चिज आफूले बनाउने हो Kantipur Film Academy. Let's forward together.